लाग्यो फेरि पनि तिमी त बुलेट ट्रेनमा चढिरहेछ त ओखानी मचि बुलेट ट्रेनको चेस गर्नु ल अब चाहिँ उचुमियाबाट पहिले फेरि इन्फोमियामा जाँदैछौँ फर्किँदैछौँ र आज हाम्रो इन्फोमियामा चाहिँ ओर्लिएर हिताची सी पार्कसम्म जाँदैछौँ भेट चाहिँ कस्तो हुन्छ आजको बेनी कस्तो आइरहेको छ स्टेसनबाट अब हिताची सिसाइड पार्क जान गइरहेको छौँ हेर्नलाई हामी यतिखेर हिताची सिसाइड पार्कमा आइपुगेको छौँ इट्स भेरी हट इट्स भेरी भेरी हट अब हामीसँग हुन्छ क्वालिटीमा ए कपल्सहरू भएर ल मिन्टिङ ओके फोटो स्टार्ट E3 छ होइन यो D5 छ E6 छ होइन यो हामी अब सन्टरमा E4 छ भने यहाँमा चाहिँ अल्फाबेट रहेछ यो अनि यो चाहिँ नम्बर रहेछ जस्तै अब हामीले E5 के जुन यो E3 छ होइन E3 भनेको चाहिँ यी अनि यसको सेन्टर चाहिँ यो रहेछ अलिक हामी अहिले मेन हाम्रो यो यहाँबाट रेन्ट गर्नु बच्चाहरू खेल्ने ठाउँ होला फेरि यो
Hello guys. Hello Santos. Ferry once more. Ah, sorry. Ah. Oh. You come on. Tell. हामीले अब फर्किँदै छम आजको हाम्रो टुर लगभग यहीँबाट सकिँदैछ ल ब्रो सन्तोष ब्रो आजको दिन कस्तो भयो सो अमेजिङ नै त विन्ड लाइक कस्तो भयो आजको दिन बेस्ट